जय मसीह जेम्स तामाङ गलाती 5 अध्यायको 22 र 23 पदमा पवित्र आत्माको फलको विषयमा लेखिएको छ। यहाँ 9 वटा फलहरू लेखिएको छ, तर त्यो 9 वटा फलहरूलाई एउटा फलले नामकरण गरिएको छ, त्यो चाहिँ हो पवित्र आत्माको फल। यहाँनिर पवित्र आत्माको फलहरू भनेको छैन, पवित्र आत्माको फल, यसको मतलब यो 9 वटा मिलेर एउटा फल बन्दछ, अनि त्यो फलको नाम हो पवित्र आत्माको फल। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। हरेक विश्वासी जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ उनीहरूभित्र पवित्र आत्मा हुनुहुन्छ, अनि उनीहरूले हामीले जो जति हामीले येशूलाई विश्वास गरेका छौँ पवित्र आत्माको फल फलाउन सक्छौँ, पवित्र आत्माको फल फलाउने योग्यको हामी भएका छौँ, अनि हामीले पवित्र आत्माको फल धेरै फलाउनुपर्छ। परमेश्वर चाहनुहुन्छ हामी चाहिँ लटरम्म फल फलाउने फलदायी भएको उहाँ चाहनुहुन्छ। गलाती 5:19-21 हामी पढ्यौँ भने त्यहाँनिर पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् भनेर पापमय स्वभावका कामहरूको विषयमा लेखिएको छ। यसको मतलब शरीरको फलहरू, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोज मजा र यस्तै अरू। एउटा विश्वासी जसले यस्तोलाई विश्वास गरेको छ तर अझै शरीरको कुरामा मन लगाउँछ उनीहरू चाहिँ शरीरको फलहरू फलाउँछ, तर एउटा विश्वासी जसले यस्तोलाई विश्वास गरेको छ अनि उसले आत्माको कुराहरू खोज्छ, आत्माको कुरामा मन लगाउँछ, उसले चाहिँ पवित्र आत्माको फल फलाउन सक्छ। अब कसैको जीवनमा पवित्र आत्माको फल देखिएको छैन भन्दैमा उसले येशूलाई यदि ग्रहण गरेको छ भने उसमा पवित्र आत्मा छैन अथवा उसले उद्धार पाएको छैन भन्ने होइन, तर यसको एउटा अर्थ के हुन्छ भने यदि उसले येशूलाई ठिक तरिकाले ग्रहण गरेको छ भने, नेक्स्ट कुरा चाहिँ यदि हामीले येशूलाई ग्रहण गरेका छौँ र हामी येशूभित्र छौँ, हामी परमेश्वरको राज्यमा छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ भने अब हामीले आत्माको कुराहरू खोज्नुपर्छ, आत्माको कुराहरूमा मन लगाउनुपर्छ। रोमी 8:14 भन्छ, जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर लेखिएको छ। यसको मतलब जो परमेश्वरको आत्माले डोर्याएको छैन तिनीहरू चाहिँ परमेश्वरको सन्तान होइन भनिएको होइन। हामीले त्यसलाई यसरी बुझौँ कि यदि हामी परमेश्वरको सन्तान हौँ भने अब हामी परमेश्वरको आत्माबाट डोर्याइनुपर्छ, अनि परमेश्वरको आत्माबाट डोर्याइनको लागि हामी आत्मिकी हुनुपर्छ, आत्माको कुरामा मन लगाउने हामी हुनुपर्छ। रोमी 8:1 यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन अथवा दोषको आज्ञा छैन। यहाँनिर एउटा इङ्ग्लिस बाइबलमा मैले हेर्दै थिएँ किङ जेम्स भर्जनमा, त्यहाँनिर उनीहरूलाई दण्डको आज्ञा छैन ख्रीष्टमा हुनेहरूलाई जोहरू चाहिँ आत्माको कुरामा जिउँछन् शरीरको कुरामा होइन। जब तपाईँ येशूमा भएर पनि पवित्र आत्मालाई पाएर पनि शरीरको कुरामा मन लगाउनुहुन्छ तपाईँ पवित्र आत्माको फल तपाईँ फलाउन सक्नुहुन्न। पवित्र आत्माको फल फलाउनको लागि हामी आत्मकेन्द्रित हामी हुनुपर्छ, पवित्र आत्माको फल फलाउनको लागि हामी येशूसँग जोडिनुपर्छ। सिन्स येशू नै हाम्रो दागको बोट हुनुहुन्छ, हामी हाँगाहरू हौ, हाँगाले फल फलाउँदैन, बोटको फल फलाउने हो हाँगाले, अनि जराबाट बोटद्वारा भएर नै त्यो हाँगामा फल लाग्ने हो। हाँगाको काम चाहिँ बोटसँग मजाले टाँसिने हो, सिन्स हाम्रो दाखको बोट ख्रीष्ट येशू हुनुहुन्छ, हामी हाँगाहरू हौँ, हाम्रो काम चाहिँ बोटसँग टाँसिने हो। धेरै फल फलाउनको लागि येशूसँग हामी जोडिनुपर्छ अनि येशूको वचनको ज्ञानले हामी भरिनुपर्छ। सुन्नुहोस्, पवित्र आत्माको फलको लागि एउटै मात्र बिउ चाहिँ प्रभुको वचन हो। जब तपाईँ येशूसँग जोडिनुहुन्छ, आत्मा केन्द्रित बन्नुहुन्छ, येशूको वचनको ज्ञानले भरिनुहुन्छ, पवित्र आत्माले चाहिँ पवित्र आत्माको फल हाम्रो जीवनबाट मजाले फलाउनुहुन्छ, अनि हरेक विश्वासी मैले अघि नै भने यो फल फलाउन सक्ने हुन्छ, अनि इच्छा गर्नुपर्छ अनि धेरै फल फलाउनुपर्छ। परमेश्वर चाहनुहुन्छ हामीले धेरै फल फलाएको, अनि मैले अघि नै भने यो फल चाहिँ कसरी फलाउँछौँ भन्दाखेरि हामी शारीरिक भएर, सांसारिक भएर, शरीरको कुरामा मन लगाएर यो फल हामी फलाउन सक्दैनौँ, पवित्र आत्मामा
हामी डुब्नु पर्छ, पवित्र आत्मामा हामी चाहिँ आत्मकेन्द्रित हामी हुनुपर्छ, येशूसँग हामी जोडिनुपर्छ, येशूको वचनको ज्ञानले हामी भरिनुपर्छ। विश्वासी तर ऊ शरीरको कुरामा मन लगाउँछ भने शरीरकै फल उसले फलाइराखेको हुन्छ, अनि शरीरको फल चाहिँ म तपाईँलाई बताउन चाहन्छु आत्माको फलभन्दा डिफ्रेन्ट हुन्छ, आत्माको फल चाहिँ शरीरको फलभन्दा डिफ्रेन्ट हुन्छ। अनि सुन्नुहोस्, सिन्स यो हाम्रो फल होइन, यो पवित्र आत्माको फल भएको कारणले गर्दाखेरि उहाँ आफैले नै फलाउनुहुन्छ। यसमा हामीले चाहिँ इच्छा गर्नुपर्छ, त्यसपछि हाम्रो फेथलाई चलाएर हामी उहाँसँग नजिक हुने, उहाँ केन्द्रित हुने, येशूसँग जोडिने, येशूको वचनको ज्ञानले भरिने। उद्धार हामीले कसरी पाएका छौँ? सित्तैमा, अनुग्रहबाट, विश्वासद्वारा। पवित्र आत्मा हामीले कसरी पाएका छौँ? यो पनि सित्तैमा। भन्नु खोजेको, हामीले चाहिँ धेरै मेहनत गरेर, बल गरेर, प्रयास गरेर पवित्र आत्मा पाएको होइन, हामीले चाहिँ विश्वासले पवित्र आत्मालाई ग्रहण गऱ्यौँ। अनुग्रहबाट, विश्वासद्वारा नै हामीले चाहिँ भनौँ न अब फ्रीमा पवित्र आत्मा, फ्रीमा पवित्र आत्माको वरदान, फ्रीमा। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, फल फलाउनको लागि चाहिँ अब हामीले कडा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ भनेको होइन। मेहनत चाहिँ हाम्रो वचनको ज्ञान लिनको लागि, मेहनत चाहिँ हाम्रो मन नवीकरण गर्नको लागि, मेहनत चाहिँ उहाँको आत्मामा चाहिँ आत्मकेन्द्रित हुनको लागि, मेहनत चाहिँ उहाँको उहाँको उपस्थितिमा पस्नको लागि गरौँ, अनि फल चाहिँ उहाँ आफैले नै हामीबाट निकाल्नुहुन्छ। अनि अर्को मेन एउटा छुटाउने नहुने कुरा चाहिँ यो फल, हामी जे खान्छौँ त्यही हामी फलाउँछौँ, जे रोप्छौँ त्यही चाहिँ फल छ। त्यसरी नै पवित्र आत्माको फल पनि म तपाईँलाई भन्छु, पहिला हामीले उहाँबाट रिसिभ गरौँ, प्रेम पहिला उहाँबाट रिसिभ गरौँ, जय आनन्द पहिला उहाँबाट रिसिभ गरौँ, पिस पहिला उहाँबाट रिसिभ गरौँ, धैर्यता उहाँबाट सिकौँ, अनि जे हामी उहाँबाट ग्रहण गर्छौँ त्यो नै हामी फलाउन सक्छौँ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ नयाँ गरी जन्मिनु भएको विश्वासी हुनुहुन्छ भने यो फल फलाउन सक्ने योग्यको तपाईँ हुनुहुन्छ, अनि धेरै फल फलाएर ख्रिस्टको चेला हुनुहुन्छ भन्ने प्रमाणित गरेर परमेश्वरलाई यो पृथ्वीमा उचाल्ने काम गर्नुहोस्, महिमा दिने काम गर्नुहोस्। गड ब्लेस यु, जय मसीह।